पनि हामी सिस्टम डिजाइन गर्न जान्छौँ भने त्यहाँ त्यसको हरेक केही न केही इन्टिटीहरू बिना सिस्टम बन्दैन, र पहिला हामीले त्यो इन्टिटीलाई एक्ज्याक्ट वेमा रिप्रेजेन्ट गर्न सक्नु पऱ्यो। त्यो रिप्रेजेन्ट गर्ने भनेको एउटा एब्स्ट्राक्ट डाटा टाइप बनाउने हो। अब यो एब्स्ट्राक्ट डाटा टाइप बनाउने भन्दाखेरि सी ल्याङ्ग्वेज जुन प्रोसिड्युरल अप्रोचको ल्याङ्ग्वेज हो, र त्यो सी ल्याङ्ग्वेजमा हामीले स्ट्रक्चर भन्ने एउटा युजर डिफाइन्ड डाटा टाइप पढेका थियौँ। र त्यो स्ट्रक्चर कसरी बनाइन्छ भन्दाखेरि ल्याङ्ग्वेजले जुन सिन्ट्याक्स दिएको छ, स्ट्रक भन्ने किवर्ड युज गरेर अनि त्यसपछि स्ट्रक्चरको नेम, त्यहाँभित्र गएर हामीले चाहिँ चाहिने जति डाटा टाइपहरू, जस्तै एउटा स्टुडेन्ट भन्ने स्ट्रक्चर बनाउनु पऱ्यो भने त्यहाँभित्र नेम, रोल नम्बर, क्लास, सेक्सन, एज, एड्रेस, जे जति चाहिन्छ सबै कुराहरू त्यहाँ स्ट्रक्चरभित्र इन्क्लुड गर्थ्यौँ विथ डाटा टाइप। अब त्यसैको अलिकति एक्सटेन्डेड फर्ममा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा क्लास भनेर आउँछ। र क्लास के हो, कसरी बनाउने, कसरी क्लासलाई इम्प्लिमेन्ट गर्ने भन्ने डिटेल कुराहरू अब पछिल्लो च्याप्टरहरूमा आउँछ सबै। हामी यही कोर्समा सबै त्यही कुराहरूलाई हेर्दै जान्छौँ। र क्लास भनेको अहिलेलाई स्ट्रक्चर जस्तै एउटा डाटा स्ट्रक्चर हामीले क्रिएट गर्ने हो, तर त्योभित्र स्ट्रक्चरमा जस्तो सिम्पली डाटा मात्रै हुँदैन, त्यो जुन अब्जेक्टको लागि क्लास भन्ने एब्स्ट्राक्ट डाटा टाइप क्रिएट गर्ने हो, त्यो अब्जेक्टको रिप्रेजेन्ट गर्ने जुन डाटाहरू छ एट्रिब्युट, त्यो प्लस त्यो डाटालाई एक्ट गर्ने फङ्सनहरू, जसलाई अपरेटर बनाऊ, फङ्सन बनाऊ, ती सबैलाई एकै ठाउँ राखेर एउटा डाटा स्ट्रक्चर डिजाइन गरिन्छ, र त्यहाँबाट हामीले प्रोग्रामको डेभलपमेन्ट सुरु गर्छौँ। सो दिस इज कल्ड द बटम अप अप्रोच। अब यसमा यसको फन्डामेन्टल कन्सेप्ट भन्ने बित्तिकै केही कुराहरू यसको बेसिक अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको केही बेसिक फिचरहरू हुन्छ, त्यो भएन भने त्यसलाई अब्जेक्ट ओरिएन्टेड भन्न मिल्दैन। जस्तै सी प्लस प्लस, जाभा, यस्ता ल्याङ्ग्वेज जुन छन्, दिज आर अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भनेर भन्यौँ। र किन अब्जेक्ट ओरिएन्टेड भनियो भन्नको लागि त त्यसले अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजको फिचरहरू सबै फलो गर्छ कि गर्दैन, त्यसको आधारमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भने हो। अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको फिचरहरू के हुन् भन्ने कुरा पनि हामी यसमा डिस्कस गर्छौँ। अब यो अब्जेक्ट ओरिएन्टले के सपोर्ट गर्छ भन्दाखेरि इन्क्याप्सुलेसन, यहाँ चाहिँ इन्क्याप्सुलेसन भयो, एब्स्ट्राक्सन भन्छ, इनहेरिटेन्स भन्छ, पोलिमर्फिजम, र यो बेसिक फिचरहरू, म्यासेज पासिङ, यिनीहरू भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा नभई नहुने फिचरहरू। यिनै फिचरहरूले यसलाई अब्जेक्ट ओरिएन्टेड बनायो। र यसको जस्तै अब्जेक्ट ओरिएन्टेडमा सी प्लस प्लस भन्यो, त्यस्तै पुरानो ल्याङ्ग्वेजहरू स्मल टक, सिमुला, यस्ता ल्याङ्ग्वेजहरू, पाइथन, सी सार्प, भिजुअल बेसिक, डट नेट, जाभा, अरू डट नेट प्लेटफर्ममा जति पनि ल्याङ्ग्वेज छन्, र अहिलेको मोडर्न ल्याङ्ग्वेजहरू जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू डेभलप भएको छन्, धेरै सबै चाहिँ अब्जेक्ट ओरिएन्टेड कन्सेप्टमा डेभलप भएका छन्। र जति पनि ट्रेडिसनल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू थिए, जस्तै पास्कल, सी, कोबल, फोर्टान, यस्ता खालका ल्याङ्ग्वेजहरू, यिनीहरू चाहिँ प्रोसिड्युरल अप्रोचमा काम गर्ने ल्याङ्ग्वेजहरू। र यो एउटा ओभरभ्यू अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। अब नेक्स्टमा जाउँ, त के हुन्छ त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा जनरली के हुन्छ भन्दाखेरि, प्रोसिड्युरल प्रोग्रामिङको जस्ट अपोजिट, यसमा चाहिँ इम्फेसिस इज अन डाटा रादर देन प्रोसिडर भन्छ। र यो प्रोग्रामले केमा फोकस गर्छ भन्दाखेरि, प्रोग्राममा युज हुने डाटा, र डाटा भन्ने बित्तिकै वाट आर द अब्जेक्ट, अब्जेक्टलाई रिप्रेजेन्ट गर्ने एट्रिब्युट्सहरूलाई नै हामीले यहाँ डाटा भनेर बुझ्नु पऱ्यो। त्यसैले हरेक अब्जेक्टलाई सर्टेन एट्रिब्युट्सहरू डाटाले रिप्रेजेन्ट गरिन्छ डाटा स्ट्रक्चरमा, र त्यो डाटा अब्जेक्टको आफ्नो डाटा जुन छ त्यसलाई यसले बढी इम्फेसिस दिएको हुन्छ रादर देन प्रोसिडर, प्रोसिडर अर फङ्सन। सुरुमै फङ्सन के गर्ने भन्ने भन्दा पनि के अब्जेक्टहरू त्यहाँ इन्भल्भ हुन्छन् भन्ने कुराबाट यसले सुरु गर्छ प्रोग्राम डिजाइन गर्न। र त्यस्तै प्रोग्राम्स आर डिभाइडेड इन्टु डिफ्रेन्ट अब्जेक्ट्स,
तो प्रोग्राम लाई हामीले फंक्शन में डिवाइड गर्छौं भने जस्तो यहाँ चाहिँ डिफरेंट टाइप का अब्जेक्ट में डिवाइड गर्छौं. विदाउट अब्जेक्ट देयर इज नो अदर फंक्शंस टू इंट्रैक्ट. त्यसैले यसमा चाहिँ अब्जेक्ट अब्जेक्टले मिलेर प्रोग्राम बनेको हुन्छ. र डाटा स्ट्रक्चर कसरी डिजाइन गर्ने यसमा भन्दाखेरि डाटा स्ट्रक्चर आज डिजाइन सज द्याट दे क्यारेक्टराइज द अब्जेक्ट. र यसको डाटा स्ट्रक्चर भन्ने बित्तिकै अब्जेक्टलाई क्यारेक्टराइज गर्नुपऱ्यो, अब्जेक्टलाई एक्ज्याक्ट रिप्रेजेन्ट गर्नुपऱ्यो. त्यस्तो खालको डाटा स्ट्रक्चर यसमा डिजाइन हुन्छ. र त्यो डाटा स्ट्रक्चर भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले क्लास भन्ने डाटा स्ट्रक्चर बनाउँछौँ. त्यस्तै फङ्सन एन्ड डाटा आर टाइड टुगेदर. र फङ्सन र डाटा मैले जुन कुरा भने फङ्सन र डाटा, यो डाटा भनेको अब्जेक्टको एट्रिब्युट भयो र फङ्सनलाई अब्जेक्टको बिहेभियर भनेर भन्छ. र यो डाटालाई एक्ट गर्ने, डाटामाथि एक्सन गर्ने फङ्सनहरूलाई टाइड टुगेदर एकै ठाउँ बन्डल गरेर हामीले डाटा एब्स्ट्र्याक्सनमा जान्छौँ. एब्स्ट्र्याक्सन त्यो मिन्स कुनै पनि प्रोग्रामरले एउटा डाटा स्ट्रक्चर डिजाइन गरियो भने त्यो डाटा स्ट्रक्चरको इम्प्लिमेन्टेसन डिटेलहरूलाई थाहा हुँदैन. जसले डिजाइन गर्यो उसलाई थाहा हुन्छ, सबै इन्फर्मेसनहरू त्यहाँ हाइड गरे हुन्छ र खालि जसलाई जे चाहिन्छ त्यो एक्सेसहरू दिनसक्छ. त्यो हिसाबले यो चाहिँ डाटा र फङ्सनलाई सँगसँगै कम्बाइन गरेर राख्छौँ. जुन हामी स्ट्रक्चरमा त्यो कुरा गर्थेनौँ, प्रोसिड्युरल एप्रोचमा स्ट्रक्चर बनाउँदाखेरि स्ट्रक्चरभित्र ओन्ली डाटा मात्रै हुन्थ्यो भने यहाँ डाटा फङ्सन सबैलाई एउटै डाटा स्ट्रक्चरभित्र बन्डल गरेर राखिन्छ. त्यही कन्सेप्टलाई यहाँ हामीले इन्क्याप्सुलेसन भनेर पनि भने हो, इन्क्याप्सुलेसन. त्यसपछि डाटा हिडन, डाटालाई हिडन भनेको डाटालाई चाहिँ प्राइभेट बनाएर सर्टेन ठाउँमा सर्टेनले मात्रै एक्सेस गर्न मिल्ने गरी डिजाइन गरिन्छ यसमा चाहिँ. र डाइरेक्ट त्यस्ता हाइडन डाटा, प्राइभेट डाटालाई बाहिरबाट सिधै एक्सेस गर्न अरू इन्टिटीले पाउँदैन. त्यस्तै अब्जेक्ट क्यान कम्युनिकेट इच अदर थ्रु फङ्सन. र अब्जेक्ट अब्जेक्टको कम्युनिकेसन भनेको यहाँ चाहिँ युजिङ फङ्सन एन्ड मेसेज पासिङ थ्रु द फङ्सन. र त्यो फङ्सनमा मेसेज पास गर्ने हो, त्यसको आधारमा अब्जेक्टको कम्युनिकेसन यसमा हुन्छ. र त्यसपछि न्यू डाटा एन्ड फङ्सन क्यान बी एडेड इजिली. सजिलैसँग नयाँ डाटाहरू हामीले एड गर्न सक्छौँ, भनेको अब्जेक्टहरू एड गर्दै जान सक्छौँ. जे जे अब्जेक्टहरू आइडेन्टिफाई गर्छौँ त्यो त्यो सजिलैसँग सेपरेटली हामीले अब्जेक्ट बनाउँदै जान सक्छौँ. एन्ड दिस फलोज द बटम अप एप्रोच. यसले चाहिँ बटम अप एप्रोचको प्रोग्राम डिजाइन मेथोडोलोजी फलो गर्छ. र बटम अप मैले अघि भने अब्जेक्टबाट स्टार्ट गरेर हामी बल्ल प्रोग्रामसम्म पुग्ने हो, त्यसैले यो बटम अप एप्रोच भयो. र यसमा जस्तै अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ डिजाइनमा सपोज अब्जेक्ट ए छ, अब्जेक्ट बी छ, अब्जेक्ट सी छ, यो सपोज तिनवटा एन्टिटीहरू भयो. र यो अब्जेक्ट एको पनि आफ्नै एउटा डाटाहरू हुन्छ, अब्जेक्ट बीको आफ्नै डाटा हुन्छ, अब्जेक्ट सीको आफ्नै डाटा हुन्छ. र यिनीहरूको डाटा आफ्नो आफ्नो हुन्छ, एउटै कमन डाटा छैन, फरक फरक डाटाहरू छ. त्यो किसिमले यसलाई डिजाइन गरियो. अब यसको फङ्सन, यो डाटाहरूमाथि एक्ट गर्ने फङ्सनहरू यहीसँगै हुन्छ, यो डाटाहरूमा एक्ट गर्ने फङ्सन यहीसँगै हुन्छ, यो डाटामा एक्ट गर्ने फङ्सन यहीसँगै हुन्छ. जब यसमा केही कुरा म्यानिपुलेट गर्नु पऱ्यो त्यति बेला यो अब्जेक्टले सिधै यो यहाँको फङ्सनलाई कल गर्न पाउँछ. त्यस्तै आफ्नो फङ्सनलाई यो अब्जेक्टले कल गर्न पाउँछ. अब अब्जेक्ट अब्जेक्ट बिचको कम्युनिकेसन भनेको फङ्सन कलिङ विथ मेसेज पासिङ. यो बिचमा आफू आफूमा पनि एउटा कम्युनिकेसन भयो भने त्यसमा मेसेज अब्जेक्टले पास गर्ने, मेसेज पासिङको कन्सेप्ट यसमा आउँछ. त यो किसिमले यो एउटा इन्टिटी भयो, यो एउटा इन्टिटी भयो, यो एउटा इन्टिटी भयो, यस किसिमले डिफ्रेन्ट डिफ्रेन्ट इन्टिटीहरू मिलेर अनि ओभरअल प्रोग्रामको स्ट्रक्चर डिजाइन हुन्छ यो अब्जेक्ट ओरिएन्टेड एप्रोचमा. त्यही किसिमले अब यसको बेसिक क्यारेक्टरिस्टिक्स र अहिलेसम्म भनेको कुराहरू सुनिरहेछ होइन? अनि त्यसपछि गएर यसको क्यारेक्टरिस्टिक्स भनेर कुरा गर्दाखेरि सबभन्दा बेसिक क्यारेक्टरिस्टिक्स, अरू
हामीले क्लास अब्जेक्ट यता उता भनेर अरूहरू पनि लेखा पाइन्छ बुक अनुसार हेर्दै गयो भने, तर मेन चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक क्यारेक्टरिस्टिक्स भन्यो भने, सबभन्दा पहिला यो डाटा एब्स्ट्र्याक्सन एउटा कुरा, र डाटा एब्स्ट्र्याक्सन अर सिम्पली एब्स्ट्र्याक्सन मात्रै पनि भनिन्छ, र यो एब्स्ट्र्याक्सन भन्नुको अर्थ एब्स्ट्र्याक्ट डाटा टाइप क्रिएट गर्ने, र एब्स्ट्र्याक्टको मिनिङ यो चाहिँ सिधै जसले पनि सबै कुरा त्यसमा हेरेर जम्मै कुरा देख्ने भन्ने छैन, धेरै युजरहरूबाट यो इन्फर्मेसन हाइड गरे हुन्छ र प्रोग्रामरले अथवा डेभलपरले मात्रै त्यो इम्प्लिमेन्टेसन डिटेल, त्यो डाटा स्ट्रक्चर कसरी बनाएको छ, के राखेको छ, कसरी के डाटा टाइप युज गरेका छ, कस्तो गरेका छ, त्यो सबै डिटेल चाहिँ यो डिजाइन गर्नेलाई मात्रै थाहा हुने भयो, र अरू जसलाई त्यसलाई जसको युजरहरू हुन् त्यसलाई युज गर्ने, र त्यो एब्स्ट्र्याक्ट डाटा टाइपलाई युज गर्ने युजरहरूलाई के थाहा हुन्छ, जति इन्फर्मेसन उसले बाहिर पास गरेका छ त्यति मात्रै थाहा हुन्छ र त्यो मात्रै युज गर्न पाउने भयो, अरू भित्रको इम्प्लिमेन्टेसन डिटेल सबै हाइड हुने भयो। र यो एब्स्ट्र्याक्सनमा के गरिन्छ भन्दाखेरि, क्लास बनाउँदाखेरि क्लासभित्र डाटाहरूको जुन फिचर छ त्यसको चाहिँ एक्सेसिबिलिटी छ, तिनीहरूलाई प्राइभेट अथवा पब्लिक हो अथवा प्रोटेक्टेड टु नेक्स्ट जेनेरेसन कुन फर्ममा राख्ने हो, त्यो किसिमले डिजाइन गर्न सकिन्छ, त्यो किसिमले त्यसलाई डिफाइन गर्न सकिन्छ। र यसरी प्राइभेट भनेर यदि राखियो भने त्यो प्राइभेट राखेका इन्फर्मेसनहरू सिधै बाहिरबाट अरू कुनै पनि एक्सटर्नल इन्टिटीले एक्सेस गर्न पाउँदैन, क्लासभित्रको अब्जेक्टमा डिफाइन भएका फङ्सनहरूले मात्रै त्यसलाई एक्सेस गर्न पाउने हुन्छ। अब त्यो कसरी हुन्छ, कसरी डिफाइन गरिन्छ, त्यसको बारेमा डिटेल हामी सी प्लस प्लसमा पढ्छौँ। त यो हो डाटा एब्स्ट्र्याक्सन एउटा पार्ट। त्यसपछि नेक्स्टमा इन्क्याप्सुलेसन भन्छ, त्यही एब्स्ट्र्याक्सनभित्रै इन्क्याप्सुलेसन हुन्छ, यो दुईवटा रिलेटेड टर्म भयो। इन्क्याप्सुलेसन भनेको अघि पनि मैले भने एउटा अब्जेक्टको लागि डाटा र त्यो डाटामाथि एक्ट गर्ने फङ्सनहरू दुवैलाई एकै ठाउँ एउटै डाटा स्ट्रक्चरभित्र भनेको एउटै क्लासभित्र हामीले बाइन्ड गरेर राख्नु, र त्यसरी बाइन्ड गरेर राख्नेलाई इन्क्याप्सुलेसन भनिन्छ। इन्क्याप्सुलेसन मिन्स मेकिङ अ क्याप्सुल अफ डाटा स्ट्रक्चर, मेकिङ अ क्याप्सुल विथ डाटा प्लस अपरेटर अर फङ्सन टु अपरेट ओन दोज डाटा, त्यसलाई चाहिँ इन्क्याप्सुलेसन भनिन्छ। एउटा क्याप्सुल जस्तै बनाइदिने, बाहिरबाट हेर्दाखेरि के छ थाहा छैन, भित्र सबै कुरोको बन्डल छ। जस्तै हामीले औषधिको क्याप्सुल देख्छौँ, क्याप्सुल हेर्दाखेरि बाहिर जस्ट कभर मात्रै हुन्छ, भित्र त्यसमा के कम्पोनेन्टहरू के केमिकलहरू मिसाएर राखेको हुन्छ त्यो हामीलाई केही पनि थाहा हुँदैन, खालि यति इन्फर्मेसन पाउँछौँ हामीले, यस्तो कुनै रोग लागेको बेलामा यो क्याप्सुल खाऊ भनेर डक्टरले दिएपछि खाएपछि निको हुन्छ भन्छौँ, खाइदिन्छौँ, त्यसले काम गर्छ, जे काम गर्ने गर्छ। हो त्यस्तै यहाँ पनि इन्क्याप्सुलेसन भनेको बाहिरबाट हेर्दाखेरि अरू जेनरल युजरले केही पनि देख्ने कुरा भएन, डाटा स्ट्रक्चरको एउटा बन्डल मात्रै उसले देख्छ, भित्र कसरी बनाएको छ के बनाएको छ सबै त्यो एब्स्ट्र्याक्सन। यस्तो पढौँ भनेको यार पढ्नै दिएन नि, सरले पढायो राम्रो सरले, यार रेकर्डिङ पो हुन्छ यार स्क्रिनमा हेर्थ्यो त्यो प्रोफाइल हेर्थ्यो
बाँदरको मुख जस्तो बाँदर गरिरहेछ बाँदर ल ल सराउनु सराउनु ल बिमा सुवेदी रे नि त स्टार्टेड रेकर्डिङ सराउनु भयो सराउनु स्क्रिनमा देखिरहेछ छ सर कुरा गर्दै थियौँ यो फिचर अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो र यो फिचरमा डाटा एब्स्ट्राक्सनको कुरा भयो र इन्क्याप्सुलेसन भयो र जुन इन्क्याप्सुलेसनको कुरामा चाहिँ हामीले सी ल्याङ्ग्वेजमा जुन स्ट्रक्चर बनायौँ र त्यो स्ट्रक्चरभित्र पनि डाटाहरू राखिन्थ्यो डिफ्रेन्ट टाइपको डाटा जस्तै एउटा स्टुडेन्ट भनेर बनाउनु पऱ्यो भने स्टुडेन्ट भन्ने स्ट्रक्चरभित्र स्टुडेन्टको नेम डाटा टाइप क्यारेक्टर स्ट्रिङ होला त्यसपछि गएर रोल नम्बर होला इन्टिजर टाइपको होला त्यस्तै किसिमले मार्क्स भनेर राख्नु पऱ्यो फ्लोट टाइपको होला यस्ता डिफ्रेन्ट डिफ्रेन्ट डाटा टाइपको कलेक्सन गरेर हामीले एउटा स्ट्रक्चर बनाउन सक्थ्यौँ सी ल्याङ्ग्वेजमा सी भनेको एउटा प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेज हो अब त्यसमा हामीले फङ्सन पनि त्यहीँभित्र राख्छु भन्यो भने मिल्दैन तर सी प्लस प्लसमा आएर त्यही स्ट्रक्चरभित्र पनि हामीले स्ट्रक्चर त्यही सी जस्तै स्ट्रक्चर हो तर सीकै स्ट्रक्चरभित्र पनि यहाँ सी प्लस प्लसमा आएर त्यसमा डाटा प्लस अनि फङ्सन जस्तै स्टुडेन्टको सर्टेन भ्यालुहरू इन्फर्मेसन इनपुट गर्नु पऱ्यो कतै चाहिँ सो गर्नु पऱ्यो त्यसको लागि सर्टेन रिमुभ गर्यो फङ्सन चाहियो भने त त्यो फङ्सन पनि त्यहीभित्रै डिफाइन गर्न मिल्छ है यो अब्जेक्ट ओरिएन्टेडको कन्सेप्टमा जुन सी प्लस प्लसभित्र सबैतिर स्ट्रक्चर भन्ने नहोला सबै ल्याङ्ग्वेजमा तर यसमा सीबाटै एक्सटेन्ड बनाएर बनाएको ल्याङ्ग्वेज भएको हुनाले यसमा पनि के हुन्छ भन्दाखेरि त्यहाँ डाटाहरू पनि राखिन्छ प्लस डाटाको सँगसँगै त्यो डाटासँग एक्ट गर्ने फङ्सनहरू ती पनि सँगसँगै राखेर हामी स्ट्रक्चरभित्रै बन्डल गर्न सक्छौँ सो इन सी प्लस प्लस स्ट्रक्चर क्यान बी इन्क्याप्सुलेट स्ट्रक्चरलाई पनि इन्क्याप्सुलेट गर्न मिल्छ अब स्ट्रक्चरलाई इन्क्याप्सुलेट गर्न मिले पनि फेरि त्यो स्ट्रक्चरले अरू सबै फिचर एब्स्ट्राक्सनको कुरा होला केही हदसम्म कम्प्लिट रूपमा नभए पनि तर इन्फर्मेसन हाइडिङको मेन कन्सेप्ट जुन छ त्यो स्ट्रक्चरले कम्प्लिटली गर्न सक्दैन किन भन्दाखेरि स्ट्रक्चरभित्र राखेका सबै इन्टिटीहरू बाई डिफल्ट पब्लिक हुन्छन् र पब्लिक भएको हुनाले त्यहाँ लेखेको फङ्सन बाहिरबाट पनि एक्सेस गर्न पाइने भयो तर त्यही कुरा क्लास भन्ने डाटा स्ट्रक्चर बनाएर के गरेका छ भन्दाखेरि क्लासभित्र हामीले कुन चाहिँलाई पब्लिकली छोड्ने कुन चाहिँ प्राइभेट त्यो क्लासको अब्जेक्टको लागि मात्रै राख्ने कुन चाहिँ अब क्लासबाट भोलि बनाउने अरू त्यसको डिराइभ गर्ने क्लासले पनि एक्सेस गर्ने गरेर राख्ने भनेर प्राइभेट पब्लिक प्रोटेक्टेड यो तिन किसिमले डाटाहरू डिफाइन गर्न सक्छ हो त्यसैको बेसमा यो इन्फर्मेसन हाइडिङ भन्ने अर्को कन्सेप्ट छ इन्फर्मेसन हाइडिङ भनेको त्यही हो जुन चाहिँ हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा डाटा अथवा फङ्सनको एक्सेसिबिलिटीलाई कन्ट्रोल गर्न सकिन्छ कसले एक्सेस गर्न पाउने कसले नपाउने भन्ने सबै कन्ट्रोल चाहिँ डाटा स्ट्रक्चर डिजाइन गर्दाखेरि नै सबै कुरो त्यहीँभित्रै हुन्छ भनेको क्लास एउटा डिफाइन गर्ने बेलामै सबै कुरो हामीले त्यहीँ मेन्सन गर्नु पऱ्यो
र इन्फर्मेसन हाइडिङ भनेको एब्स्ट्र्याक्ट डाटा टाइपकै एउटा इम्प्लिमेन्टेसनको पार्ट हो। त्यसपछि अर्को इम्पोर्टेन्ट फिचर यसमा के छ भन्दाखेरि यो पोलिमर्फिजम भनेर आउँछ। र पोलिमर्फिजम भनेको के भन्दाखेरि यसमा यो ग्रिक वर्डबाट आएको पोली पोली भनेको मेनी, मर्फिजम भनेको चाहिँ फर्म्स भन्छ, मेनी फर्म्स, सेम इन्टिटी इन डिफ्रेन्ट फर्म्स, त्यसलाई चाहिँ पोलिमर्फिजम भनेर डिफाइन गरिन्छ। र एउटै चिज एउटै इन्टिटी हो जसको रूप चाहिँ फरक फरक हुन्छ, फङ्सनालिटी फरक फरक हुन्छ भने त्यो चाहिँ पोलिमर्फिजम भयो। जस्तै सिनेमाहरूमा हेर्दाखेरि कुनै एउटाको डबल रोल ट्रिपल रोल भन्ने चाहिँ राख्या हुन्छ भूमिका, हो त्यो भने जस्तै एउटै व्यक्तिको फरक फरक रोल फरक फरक फङ्सन छ भने त्यसलाई चाहिँ पोलिमर्फिजम भन्न सकिन्छ। जस्तै इक्जाम्पलको लागि हामी आफैमा पनि इक्जाम्पल, एक ठाउँमा गयो कुनै व्यक्ति घरमा परिवारमा अर्कै हुन्छ, अफिसमा गयो उसको आइडेन्टिटी अर्कै हुन्छ, अर्को ठाउँमा कतै गयो आइडेन्टिटी अर्कै हुन्छ, हो त्यो किसिमले एउटै व्यक्ति पनि ठाउँ अनुसार काम अनुसार फरक फरक भूमिकामा देखिन्छ भने द्याट इज कल्ड द पोलिमर्फिजम। हो सेम कुरालाई यहाँ के इम्प्लिमेन्ट गरेको छ अब्जेक्ट ओरिएन्टेडमा भन्दाखेरि एउटै इन्टिटी हो तर त्यसको टास्क चाहिँ यहाँ फरक फरक हुन्छ। र फरक फरक टास्क हुन्छ भन्दा हेर्दाखेरि एउटै छ तर उसले काम चाहिँ भिन्न भिन्न गरिरहेको हुन्छ, हो त्यस्तो खालको फिचरलाई यहाँ पोलिमर्फिजम भन्यो। अब यसमा पोलिमर्फिजम भन्नाले के आउँछ त भन्दा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा पोलिमर्फिजम दुई किसिमले यहाँ डिफाइन गरेको छ, एउटा स्ट्याटिक टाइपको पोलिमर्फिजम र अर्को चाहिँ डाइनामिक पोलिमर्फिजम भन्छ। र यो स्टाटिक डाइनामिकका इम्प्लिमेन्टेसन एक्जाम्पल डिटेलहरू सबै हामी फर्दर च्याप्टरमा सबै कुरा पढ्छौँ। र अहिलेलाई यति बुझौँ, स्टाटिक भनेको कम्पाइल टाइममा, डाइनामिक भनेको रन टाइममा हुने पोलिमर्फिजमको केसहरू हो। र कम्पाइल टाइममा भन्ने बित्तिकै सिम्पली एउटा अपरेटर, र एउटा अपरेटर छ, अपरेटरलाई हामीले डिफ्रेन्ट रोलमा देख्न पाउँछौँ, गराउन पाउँछौँ। जस्तै एक्जाम्पलको लागि प्लस भन्ने अपरेटर छ, र त्यो प्लस भन्ने अपरेटर सिम्पली ल्याङ्ग्वेजले पहिले अलरेडी डिफाइन गरेको के हो भन्दाखेरि कुनै पनि दुईवटा नम्बर आयो भने त्यसलाई एड गर्ने र त्यसको सम रिटर्न गर्ने काम चाहिँ प्लसको हो। अब त्यो प्लस भन्ने अपरेटरलाई अब हामीले अरू काममा पनि युज गर्न पाइयो, त्यो भनेको डाइरेक्टली कुनै कम्प्लेक्स डाटा स्ट्रक्चर जुन हामी बनाउँछौँ क्लासको अब्जेक्ट, त्यो अब्जेक्ट अब्जेक्टहरूको बिचमा पनि एडिसन गर्नु पर्यो भने पनि डाइरेक्टली हामीले युज गर्न सक्ने गरी त्यसलाई डिफाइन गर्न सकिन्छ। र त्यसमा चाहिँ प्रोग्राममा डाइरेक्टली अब्जेक्टहरूको बिचमा हामीले ए र बी भन्ने अब्जेक्ट छ भने ए प्लस बी भनेर सिम्पली इन्टिजरलाई ए प्लस बी लेखे जस्तो लेख्न सक्छौँ, युज गर्न सक्छौँ त्यो एडिसन। अब त्यो कस्तोमा भन्दाखेरि बेसिकलाई मात्रै छोडेर उसको बेसिकको जे फङ्सनालिटी छ त्यो केही पनि चेन्ज नहुने गरी त्यसलाई हामीले आफूले डिफाइन गरेको युजर डिफाइन्ड डाटा टाइपमा पनि सिधै एप्लाई गर्न मिल्ने गरी त्यो प्लस अपरेटरलाई डिफाइन गर्छौँ, जसलाई अपरेटर ओभरलोडिङ भन्ने भनेर भनिन्छ। त्यस्तै त्यो प्लस भन्ने अपरेटरलाई एड मात्रै होइन हामीले सबट्र्याक्टको काम पनि गराइदिन सक्छौँ युजर डिफाइन्ड डाटामा। बेसिक डाटा टाइपमा त प्री डिफाइन्ड मिनिङको चेन्ज गर्न मिलेन, त ए प्लस बी लेख्ने काम चाहिँ ए माइनस बीको हुने भनेर बेसिक डाटा टाइपमा मिल्दैन, तर हामीले डिफाइन गरेको हाम्रो युजर डिफाइन्ड डाटा टाइपमा ए प्लस बी लेखेर ए माइनस बीको काम पनि गराउन सकिन्छ भने लेख्दाखेरि त्यहाँ देख्दाखेरि प्लस छ, काम गरिरहेको हुन्छ सबट्र्याक्सनको, हो त्यो किसिमले पनि हामी डिफाइन गर्न सक्छौँ भने यो प्लस। त्यस्तै किसिमले अर्को स्ट्रिङ डाटा टाइपहरू भयो, र स्ट्रिङ डाटा टाइपको बिचमा दुईवटा स्ट्रिङको बिचमा प्लस भनेर कल गर्यो भने त्यसले स्ट्रिङलाई कन्क्याटिनेसन गर्ने गरी पनि हामी डिफाइन गर्न सक्छौँ, जुन कुरा धेरै ल्याङ्ग्वेजहरूमा प्री डिफाइनमा पनि छ। जस्तै जावामा गयो भने प्लस भन्ने अपरेटर डाइरेक्टली स्ट्रिङ कन्क्याटिनेसनको लागि अलरेडी डिफाइन छ, हामीले केही गर्नु परेन। तर सी प्लस प्लसमा डाइरेक्टली छैन, हामीले त्यसलाई चाहिँ डिफाइन गरेर आफैले युज गर्न सक्छौँ स्ट्रिङको बिचमा। भनेपछि एउटै अपरेटर हो, त्यसको रोल चाहिँ फरक फरक देखिन्छ
माने त्यस्तो खालको फिचरलाई पोलिमर्फिजम भन्यो त यो जस्तै अर्को अपरेटर जस्तै फंक्शनको पनि कुरा आउँछ फंक्शनको पनि ओभरलोडिङ र फंक्शनको ओभरलोडिङमा पनि फंक्शन एउटै नाममा हामीले मल्टिपल फंक्शनहरू बनाउँछौँ त्यसमा डिफरेन्स के हुन्छ भन्दाखेरि नम्बर एन्ड टाइप्स अफ आर्गुमेन्ट फरक हुनसक्छ त त्यसरी डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनहरू बनाइसकेपछि अनि फङ्सन कल गर्दा त एउटै एउटै नाम युज गर्ने हो जस्तै चारवटा फङ्सन छ सेम नेमको छ हामीले फङ्सन कल गर्दाखेरि त्यही एउटै नाम कल गर्छौँ तर त्यसमा पास गरेको आर्गुमेन्टको आधारमा उसले कुन चाहिँ फङ्सनलाई कल गर्ने इन्टरनल्ली आफै कल गर्छ र हामीले हेर्दाखेरि एउटै फङ्सन कल गरिरहेछौँ तर काम चाहिँ उसले फरक फरक गरे हुन्छ जस्तै एक्जाम्पलको लागि एरिया निकाल्ने एउटा फङ्सन लेख्यौँ हामीले त त्यो एरिया ट्रायङ्गलको लागि लेख्यौँ रेक्टेङ्गलको लागि लेख्यौँ सर्कलको लागि लेख्यौँ स्फियरको लागि लेख्यौँ डिफ्रेन्ट सेपको हामीले एरिया निकाल्ने भनेर डिफ्रेन्ट फङ्सन राख्यौँ तर नाम चाहिँ एरिया भन्ने नै छ भने अब कल गर्दाखेरि एरिया भन्यो प्यारामिटर हामीले ट्रायङ्गलको पठायौँ भने ट्रायङ्गलसँग डिफाइन गरेको फङ्सन म्याच हुन्छ त्यो त्यो फङ्सनलाई उसले कल गर्ला त्यस्तै अर्को एरिया भनेर रेक्टेङ्गलको आर्गुमेन्ट पठायौँ भने रेक्टेङ्गलको एरिया क्यालकुलेट गर्ला फङ्सन फरक फरक डिफाइन छ तर नाम एउटै छ भने त्यस्तो काममा त्यस्तो फिचरलाई चाहिँ यहाँ पोलिमर्फिजम भन्यो र अर्को रन टाइमको पोलिमर्फिजम भन्ने बित्तिकै एउटा भर्चुअल फङ्सन भन्ने कन्सेप्ट छ सी प्लस प्लसमा र त्यो भर्चुअल फङ्सनको पनि इम्प्लिमेन्टेसन पछि हाम्रो लास्ट लास्ट च्याप्टरतिर डिटेलमा आउँछ र यो अर्को फिचर त्यसपछि अर्को एउटा फिचर छ इनहेरिटेन्स र इनहेरिटेन्स भनेको ट्रान्सफरिङ हेरिडिटी अथवा क्यारेक्टरिस्टिक्स फ्रम वान जेनेरेसन टु अनदर जेनेरेसन भनेर हामीले जुन बायोलोजीमा पढ्नु पर्थ्यो साइन्समा त्यही किसिमले त्यही कन्सेप्टलाई यहाँ प्रोग्रामिङमा एप्लाई गरे अब जुन नेचुरल्ली रियल वर्ल्डमा इनहेरिटेन्सको जे कन्सेप्ट हुन्छ त्यही कन्सेप्टलाई यहाँ चाहिँ प्रोग्रामिङमा पनि इम्प्लिमेन्ट गरेको छ सो रियल वर्ल्ड प्रब्लमलाई एड्रेस गर्छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङले भनेको तिनै कुराहरू जुन जुन नेचुरल्ली जे जस्तो कुराहरू हुन्छ तिनै कुराहरूको फिचरहरूलाई ल्याएर यहाँ प्रोग्रामिङ फिल्डमा पनि डाइरेक्टली हामीले एप्लाई गर्न सक्छौँ त्यो खालको एउटा फिचर यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङले दिएको छ अब यो इनहेरिटेन्समा के हुन्छ यहाँ हाम्रो एक्चुअल्ली भन्दाखेरि हामीले एउटा क्लास बनायौँ र त्यसमा त्यसमा चाहिएका जति अहिले डाटा मेम्बर फङ्सन अपरेट गर्ने सबै राख्यौँ त्यसको बेसमा चाहिँ प्रोग्रामहरू लेख्यौँ बनायौँ अब भोलि रिक्वायरमेन्ट चेन्ज भयो त्यहाँभित्र केही कुरा एड गर्नु पऱ्यो मोडिफाई गर्नु पऱ्यो के गर्नु पऱ्यो भने फेरि त्यो ओभरअल डिजाइनलाई नै क्लासको स्ट्रक्चरहरूलाई नै मोडिफाई गरेर फेरि कोडलाई रिराइट गर्नुको सट्टा सिम्पली के गर्न सकिन्छ भन्दाखेरि त्यो एक्जिस्टिङ जुन प्री डिफाइन्ड क्लास छ त्यसलाई प्यारेन्ट क्लास बनाएर त्यो एक्जिस्टिङ छँदैछ त्यसबाट हामीले फेरि नयाँ क्लास डेराइभ गर्ने मेकानिजम छ र त्यो नयाँ क्लास डेराइभ गर्ने भनेको त्यसको एउटा चाइल्ड क्रिएट गर्ने हो र त्यो चाइल्ड क्रिएट गरिसकेपछि त्यो चाइल्ड क्लासले त्यसको प्यारेन्टमा भएका फिचरहरू जे जति छन् जुन इनहेरिटेबल छन् अब सबै फिचर इनहेरिटेन हुन्छ नै भन्न सकिँदैन फर इक्जाम्पल प्यारेन्टको सबै क्यारेक्टरिस्टिक उसको चाइल्डमा जान्छ नै भन्ने सबै ग्यारेन्टी हुन्न कुनै कुनै यस्ता फिचर हुन्छन् जुन प्यारेन्टबाट चाइल्डमा डाइरेक्टली ट्रान्सफर हुँदैन चाइल्डको आफ्नै प्रोपर्टी हुनुपर्छ जस्तै इक्जाम्पलको लागि कुनै व्यक्तिले डक्टरेट पास गरेको छ डक्टर भएको छ भने त्यो डक्टर हुँदासम्म उसले जति पनि नलेज जति पनि ज्ञान गरेको छ त्यो सबै ज्ञान चाहिँ छोरालाई ट्रान्सफर गर्न सक्ला तर उसको जुन लिगालिटी सर्टिफिकेट हो डक्टरको त्यो चाहिँ बाउको सर्टिफिकेट लगेर छोराले म बिरामी चेक गर्छु म डक्टर हुँ भन्न पाउँदैन उसले आफैले फेरि गर्नुपर्छ हो त्यस्तै केही फिचरहरू त्यस्ता हुन्छन् जुन प्यारेन्टको प्रोपर्टी भएर पनि चाइल्डमा ट्रान्सफरेबल हुँदैनन् भने त्यस्ता खालका प्रपर्टीहरूलाई प्राइभेट प्रपर्टी भनिन्छ जुन चाहिँ क्लासभित्र प्राइभेट भनेर डिफाइन गरिन्छ र यसरी प्राइभेट भनेर डिफाइन गरेका डाटा जे जति छन् फङ्सनहरू होला केही आवश्यक भएमा
ती जम्मै अर्को जेनेरेसन अर्को त्यसबाट डेरायो भने क्लासमा ट्रान्सफरेबल हुँदैन. अब ट्रान्सफरेबल नभएपछि त्यसबाट डेरायो भएको चाइल्ड क्लासले ती फिचरहरू पाउँदैन. र यस्ता फिचरहरू पाउँछ प्यारेन्टबाट जुन चाहिँ ट्रान्सफरेबल भनेर डिफाइन भएको छ. जस्तै यहाँ हामीले क्लास बनाउँदाखेरि एउटा चाहिँ पब्लिक टाइपको डाटा अर्को चाहिँ प्रोटेक्टेड टाइपको डाटा हुन्छ. र प्रोटेक्टेड र पब्लिक भनेर डिफाइन गरेकाहरू त्यसको चाइल्डमा पनि डाइरेक्टली इनहेरिट हुन्छन्. र चाइल्डमा ती फिचरहरू सबै रिडिफाइन गर्नु परेन. एडिसनल नयाँ कुराहरू के हो त्यही कुरा मात्रै डिफाइन गर्नु पर्यो. जस्तै बुवाले टन्न कमाएर सम्पत्ति राख्दैछ भने छोराको त्यो अटोमेटिकल्ली भइहाल्यो. हाम्रो यहाँ अटोमेटिकल्ली भइहाल्यो, त्यसको लागि उसले केही मेहनत गर्नु परेन. तर अब पढेर डक्टरै हुन्छु भन्यो भने त बुवाले डक्टर पढेर डक्टर भएछ भनेर म त्यही सर्टिफिकेट लिएर जान्छु भन्न त पाएन. हो त्यो कन्सेप्ट आउँछ. अब त्यो चाहिँ एडिसनल फिचर उसले आफै डेभलप गर्नु पऱ्यो. त्यस्तै क्लासमा पनि एउटा क्लासमा जे जे फिचर छन् ती फिचरहरू प्यारेन्टबाट आउने फिचर चाहिँ त्यो उसले सबै लिइहाल्छ डेराइभ गरेपछि अटोमेटिकल्ली. अनि चाइल्डमा अब नयाँ केही फिचरहरू फेरि एड गर्नु पऱ्यो भने त्यो केसमा चाइल्डमै गएर एड गर्नु पऱ्यो. फेरि त्यतिले पुगेन भोलि त्यसको पनि अझै केही नयाँ फिचरहरू थप्नु पऱ्यो भने फेरि त्यो चाइल्डलाई मोडिफाई गर्नु पर्दैन. त्यसबाट फेरि अर्को जेनेरेसन अर्को क्लास डेराइभ गर्न सकिन्छ र यस किसिमले जति पनि क्लासहरू डेराइभ गर्न सकिन्छ. र यो फिचर भनेको इनहेरिटेन्स भन्छ. र इनहेरिटेन्स पनि हामी पछि कसरी गर्ने के छ कसरी इम्प्लिमेन्ट गर्ने त्यो कुराहरू डिटेलमा नेक्स्ट च्याप्टरहरूमा पढ्छौँ. अब थोरै यसको एडभान्टेज डिसएडभान्टेज के त्यतातिर जाउँ. र यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ दिस कन्ट्रिब्युट ग्रेटर प्रोग्रामर प्रोडक्टिभिटी बेटर क्वालिटी सफ्टवेयर एन्ड लेसर मेन्टेनेन्स कस्ट भनेर भन्छ. सफ्टवेयर डिजाइन गरिसकेपछि डेभलप गरिसकेपछि त्यसको लङ लास्टिङ कस्ट भनेको एउटा मेन्टेनेन्स कस्टको कुरा आउँछ. बेला बेलामा चेन्ज गरिराख्नु पऱ्यो, चेन्ज गर्दाखेरि धेरै इफोर्ट पर्ने. अब रिक्वायरमेन्ट त हाम्रो चेन्ज भइरहेको छ. मेरो आवाज पुगिरहेछ है? छ होइन? फेरि म यहाँ बोल्या बोल्यो भने नसुन्नेला. ल यसमा चाहिँ अब यो प्रोग्राम डेभलप गरिसकेपछि त्यसको लङ टर्म कस्ट भनेको मेन्टेनेन्स कस्ट हुन्छ. किन हुन्छ भन्दाखेरि हाम्रो रिक्वायरमेन्टहरू चेन्ज भइरहेको हुन्छ, एडिसनल केही फिचरहरू हामीलाई नयाँ नयाँ थपिराख्नुपर्ने हुन्छ प्रोग्राममा. हो त्यस्तो भएको हुनाले लङ टर्मसम्म सफ्टवेयर युज गर्दाखेरि मेन्टेनेन्स कस्ट मेन इस्यु हुन्छ. र मेन्टेनेन्स कस्ट के को बेसमा लाग्छ भन्दाखेरि त्यसमा इफोर्ट कति लाग्छ मेन्टेनेन्स गर्न, नयाँ मोडिफाई गर्न, हो त्यसको बेसमा कस्ट लाग्ने भयो. अब त्यसमा ट्रेडिसनल वेबाट हामीले सफ्टवेयर डिजाइन गरेको हो भने त्यसमा फेरि कोडलाई पुरै रिराइट गरेर फेरि त्यो मोडिफाई गरेर लेख्नुपर्ने अवस्था हुनसक्छ केही चेन्ज गर्नु पऱ्यो भने. तर अब्जेक्ट ओरिएन्टेडमा यो मेन्टेनेन्स कस्ट लेस हुन्छ भन्नुको अर्थ के भन्दाखेरि अघि मैले जुन इनहेरिटेन्सको कुरा गरेँ, केही नयाँ फिचर चाहियो भने त्यो पुरै कोडलाई फेरि हेरेर त्यसलाई रिभाइज गर्नुको सट्टा एक्जिस्टिङ जे छ त्यसैबाट फेरि नयाँ फिचर थपेर नयाँ डाटा स्ट्रक्चर बनाएर हामी अगाडि बढ्न सक्छौँ. भनेपछि काम थोरै भयो, रियुज भयो सबै कुराहरू. त्यस्तै प्रोग्रामरको प्रोडक्टिभिटी बढ्छ भन्नुको अर्थ प्रोग्रामरलाई एकदम कम टाइममा त्यो मोडिफिकेसनदेखि मेन्टेनेन्सदेखि सबै कुराहरू गर्न सकिन्छ. त्यसले गर्दाखेरि त्यो प्रोडक्टिभिटी बढ्ने भइहाल्यो. बेटर क्वालिटी सफ्टवेयर, अब जसरी लो टाइममा मेन्टेनेन्स लो कस्टमा मेन्टेनेन्स भयो भने पक्कै पनि सफ्टवेयरको क्वालिटीको मेन्टेनेन्स क्वालिटी मेन्टेन पनि राम्रै हुने भयो. अब यी भए जनरल कुराहरू. अब अरू के छ भन्दाखेरि त्यो जुन हामीले इनहेरिटेन्सको कुरा गऱ्यौँ, मेकिङ द युज अफ इनहेरिटेन्स रिडन्डेन्ट कोड इज इलिमिनेटेड एन्ड एक्जिस्टिङ क्लास इज एक्सटेन्डेड. एउटा रिडन्डेन्ट कोड त्यही कोडलाई फेरि रिपिट गरेर लेखिरहनुको सट्टा हामीले एकचोटि कोड एउटा क्लास बनाइसकेपछि त्यो क्लास जस्तै हामीले फरक फरक मोड्युलमा यदि युज गर्छौँ भने त्यहाँ पनि त्यो क्लास बनाउने उहाँ पनि बनाउने उहाँ पनि बनाउने गर्नु परेन. एक ठाउँ बनाएपछि त्यसैलाई हामीले रियुज गर्न सक्छौँ. त्यो भनेको कोड रियुजेबिलिटी, त्यो खालको फिचर यसमा हुने भयो. अब यो डाटा हाइडिङ, डाटा हाइडिङको कन्सेप्ट युज गर्दाखेरि के हुने भयो भन्दाखेरि प्रोग्रामरले एउटा सेक्योर कोड बिल्डिङ गर्न सक्ने सेक्योर कोड बनाउ डेभलप गर्न सक्ने भयो.
त सेक्युर भन्नेको अर्थ अनअथोराइज एक्सेस डाइरेक्टली कतैबाट पनि हुँदैन. जो जसलाई त्यो एक्सेस गर्ने अथोरिटी हुन्छ त्यो प्रोग्रामभित्र, उसले उसले मात्रै एक्सेस गर्न सक्छ. र सबै कुरो एउटा प्रोग्राम डेभलप गरिसकेपछि त्यसको एन्ड युजरलाई के चाहिन्छ त्यसको आधारमा एक्सेस दिने हो. र त्यो एक्सेसिबिलिटी भनेको कन्ट्रोल गर्ने भनेको यही डाटा हाइडिङको कन्सेप्टबाट हो, प्राइभेसीको कन्सेप्टबाट. त्यस्तै पोसिबल टु ह्याभ मल्टिपल इन्स्टेन्स अफ एन अब्जेक्ट टु को एक्जिस्ट विदाउट एनी इन्टरफेरेन्स. मल्टिपल इन्स्टेन्स एउटै अब्जेक्टको मल्टिपल इन्स्टेन्स पनि हामीले बनाउन सक्छौँ. त्यस्तै सिस्टम क्यान बी इजिल्ली अपग्रेडेड फ्रम स्मल टु लार्ज सिस्टम. यो अघि जुन प्रोडक्टिभिटी, क्वालिटी, मेन्टेनेन्सको कुरा आयो त्यहीभित्रको कुरा सजिलैसँग अपग्रेड गरेर सानो सानो प्रोग्रामबाट बिस्तारै हामीले पछि लार्ज स्केलको प्रोग्राम पनि डेभलप गर्दै जान सक्छौँ. त्यसमै एड गर्दै जाने, मोडिफाई गर्दै जाने काम चाहिँ इजी हुन्छ. त्यसले गर्दाखेरि यो चाहिँ प्रोग्राम अपग्रेडेसन एकदमै सजिलो हुने भयो यसमा. र सफ्टवेयर कम्प्लेक्सिटी क्यान बी इजिली म्यानेज्ड. सफ्टवेयरको कम्प्लेक्सिटी पनि सजिलैसँग, किनकि यसमा चाहिँ डिफ्रेन्ट मोड्युल मोड्युललाई हामीले त्यही किसिमले एक्सेस गर्ने गरी डिजाइन गरे हुन्छौँ भने त्यो कम्प्लेक्सिटी पनि अलि लो गर्न सकिने भयो, म्यानेज गर्न सजिलो हुने भयो. र मेसेज पासिङ टेक्निकले अब्जेक्टहरूको बिचमा कम्युनिकेसन गराउँछ र सिस्टमलाई सिम्पल बनाउँछ. यो पार्ट मेसेज पासिङ भन्ने फिचर यसमा छँदैछ. एड्स ट्र्यापिङ इन एन एक्जिस्टिङ प्याटर्न अफ ह्युमन थट इन्टु प्रोग्रामिङ भनेको हाम्रो मान्छेको जुन थट छ एक्जिस्टिङ प्याटर्न त्यसलाई चाहिँ ट्र्याप गरेर जस्ताको तस्तै हामीले प्रोग्रामिङमा लैजान सक्ने भयो. यो पनि अब्जेक्ट ओरिएन्टेडले रियल वर्ल्डको प्रब्लमलाई सजिलैसँग रिप्रेजेन्ट गर्छ भनेर जुन भनियो त्यसैको बेसमा यो एप्रोच आएको हुनाले हाम्रो थिङ्किङ प्याटर्नलाई त्यही किसिमले डिजाइन गरेर हाम्रो प्रोग्राममा इम्प्लिमेन्ट गर्न सकिने भयो. र कोड रियुजेबिलिटी इज मच इजियर देन कन्भेन्सनल प्रोग्रामिङ ल्याङ्ग्वेज. जुन कन्भेन्सनल प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा प्रोसिड्युरल ल्याङ्ग्वेजहरू जुन छ त्यसमा भन्दा यसमा कोड रियुजेबिलिटी चाहिँ एकदम सजिलैसँग गर्न सकिन्छ. त्यो भनेको कोड रियुजेबिलिटी भनेको हाम्रो यो इनहेरिटेन्सको पाटो भयो. एउटा एकचोटि एक्जिस्टिङ कोडहरू बनाइसकेपछि त्यसैबाट ड्राइभ गरेर हामीले एडिसनल चेन्जेस मात्रै थपे पुग्छ र एक्जिस्टिङ कोडलाई फेरि रिराइट गर्नु पर्दैन, रियुज सजिलैसँग गर्न सकिन्छ भनिन्छ. त्यसैले यी फिचरहरू जुन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङका फिचरहरूले यी सबै कुराहरूलाई इजी बनाइदिएको छ. र रियल हाम्रो सिनारियोमा जे जस्तो चाहिने हो त्यसलाई एक्ज्याक्ट रिप्रेजेन्ट गरेर एउटा सिस्टम डेभलप गर्नलाई यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ एप्रोच निकै हेल्पफुल भएको छ. त्यसपछि सबै सिस्टमको फाइदै फाइदा मात्रै कुरा गर्दाखेरि भन्दा पनि यसका केही डिसएडभान्टेज पनि होलान्. त त्यो डिसएडभान्टेज के छ त्यसमा सबभन्दा पहिला भन्दाखेरि कम्पाइलर एन्ड रन टाइम ओभरहेड. त यो कम्पाइलर ओभरहेड, रन टाइम ओभरहेड भनेको कम्पाइल गर्दाखेरि बढी रिसोर्सहरू युज हुने, रन हुँदाखेरि पनि बढी रिसोर्स युज हुने हुनसक्छ. यसमा जुन सिम्पल ट्रेडिसनल वेमा सरल एउटा प्रोग्राम कम्पाइल गर्नुभन्दा यसमा चाहिँ डाटा स्ट्रक्चरहरू धेरै जति बढ्दै गयो त्यो किसिमले यसमा कम्पाइल टाइममा लाग्ने टाइम, रिसोर्स, त्यस्तै टाइम स्टोरेज अनि रन टाइममा लाग्ने टाइम अनि स्टोरेज यी सबै कुराहरू अलिक बढी लाग्न सक्छ. यो एउटा अर्को ड्रब्याक्स. अब यो बढी लाग्छ भन्नुको अर्थ हामीले चाहिँ अलि त्यही किसिमको मेसिनहरू युज गर्नु पऱ्यो, अलि लार्ज स्केलको प्रोग्राम डेभलप गर्नु पऱ्यो भने. एन अब्जेक्ट्स नेचुरल इन्भाइरोमेन्ट इज ऱ्याम एज अ डाइनामिक इन्टिटी बट ट्रेडिसनल डाटा स्टोरेज इन फाइल्स अर डाटाबेस. हामीले चाहिँ ट्रेडिसनल वेमा डाटा स्टोर गर्दाखेरि फाइल, डाटाबेस जसरी युज गर्छौँ तर रियल टाइममा जुन नेचुरल इन्भाइरोमेन्टमा डाइनामिक इन्टिटी भनेको हाम्रो ऱ्याम, ऱ्यान्डम एक्सेस भयो. रिओरिएन्टेसन अफ सफ्टवेयर डेभलपर टु अब्जेक्ट ओरिएन्टेड थिङ्किङ भनेको जुन प्रोग्रामर ट्रेडिसनल वेमा सफ्टवेयर डेभलपमेन्टमा अलरेडी
एकदम एक्सपर्ट छन् भने पनि उनीहरूलाई पनि यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ प्लेटफर्ममा प्रोग्राम डेभलप गर्नको लागि अलिकति रिओरिएन्टेसन भनेको फेरि केही कुरा नयाँ थिङ्किङबाट जानुपर्ने हुन्छ। एक्जिस्टिङ प्रोग्रामहरू पनि अपडेट हुनको लागि फेरि केही कुरा यसमा चाहिँ नयाँ कन्सेप्टबाट जानुपर्ने हुन्छ। सिम्पली जसले ट्रेडिसनल वेबाट प्रोग्राम लेखिराख्ने गरिरहेछ उसले झ्याप्पै अब्जेक्ट ओरिएन्टेड लेख्छु भनेर तुरुन्तै लेख्न सक्दैन, त्यसको बारेमा फेरि नलेज गेन गर्नु पऱ्यो, त्यो पार्ट हो। अनि त्यस्तै किसिमले त्यहीसँग रिलेटेड रिक्वायर्स मास्टरी इन सफ्टवेयर इन्जिनियरिङ एन्ड प्रोग्रामिङ मेथोडोलोजी। र यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा प्रोग्राम डेभलप गर्दाखेरि सफ्टवेयर डेभलपमेन्ट अथवा सफ्टवेयर इन्जिनियरिङ अर प्रोग्राम डेभलपिङ मेथोडोलोजी यसमा चाहिँ अलिकति मास्टरी भनेको अलि धेरै नलेज चाहिन्छ, ज्ञान धेरै जान्नु पऱ्यो। र बेनिफिट्स ओन्ली इन लङ रन वाइल म्यानेजिङ लार्ज सफ्टवेयर प्रोजेक्ट्स। लामो समयसम्म युज हुने ठुल्ठुलो सफ्टवेयर प्रोजेक्टहरूको लागि चाहिँ यो एकदमै बेनिफिट छ, तर सानसानो सानोतिनो फाटाफुट्टो काम गर्नु छ भने त्यस्तो केसमा अब अब्जेक्ट ओरिएन्टेड मेथोडोलोजी युज गर्छु त्यही अनुसार डिजाइन गर्छु भन्दाखेरि टाइम र एफोर्ट मात्रै बढी लाग्ने, त्यसबाट आउने आउटपुट चाहिँ कम हुने हुनसक्छ। त्यही भएर लङ रनको सफ्टवेयर लार्ज स्केलको प्रोग्राम त्यस्तोमा चाहिँ यो एकदमै बेनिफिट हो। द मेसेज पासिङ बिट्विन मेनी अब्जेक्ट्स इन अ कम्प्लेक्स एप्लिकेसन क्यान बी डिफिकल्ट टु ट्रेस एन्ड डिबग। जुन मेसेज पासिङको कन्सेप्ट छ, अब्जेक्ट अब्जेक्टको कम्युनिकेसन छ, त्यो अलिकति कम्प्लेक्स हुन्छ र कुनै कुरा डिबग गर्नु पऱ्यो, ट्रेस गर्नु पऱ्यो त्यहाँ केही इररहरू भने त्यो बेलामा अलिक कम्प्लेक्स हुन्छ। र यो केही यसका डिसएडभान्टेजमा त्यस्तो साह्रो ठुलो डिसएडभान्टेज केही छैन। यो चाहिँ प्रोग्राम डेभलप गर्न अलिक कठिन हुन्छ, अलिक बढी ज्ञान चाहिन्छ, अलि राम्ररी जान्नुपर्छ, त्यसपछि सानसानो प्रोग्रामहरूभन्दा ठुल्ठुलो स्केलमा मात्रै यसको अलिक बढी फाइदा हुन्छ। र इररहरू डिबग गर्दाखेरि अलिकति म्यासेज पासिङमा चाहिँ ट्रेस गर्न अलिकति कठिन हुन्छ भन्ने, यो काम गर्न हामीलाई कठिन हुन्छ भन्ने कुराहरू मात्रै यसका केही डिसएडभान्टेज हुन्। नत्र ओभरअलमा जति पनि यो मेथडबाट प्रोग्राम डिजाइन गरिन्छ त्यसको बेनिफिट नै हामी चाहिँ बढी पाउँछौँ ड्रब्याक्सभन्दा। जब हामीले डेभलप गर्छौँ लङ रनमा यो चाहिँ फाइदाजनक नै हुन्छ, तर काम गर्ने बेलाको कुराहरूलाई लिएर चाहिँ कठिनाइहरू छन्। जस्तै कम्पाइल टाइमको ओभरहेड, अलिकति हाई इन्डका मेसिनहरू चाहियो, रन टाइम ओभरहेड, त्यहाँ मेसिनहरूको अलिकति कम आर्किटेक्चर क्यापेसिटी त्यही किसिमले बढी चाहियो, रिसोर्सहरू बढी खोज्यो, यस्तै यस्तै कुराहरू। अब अलिकति प्रोग्रामिङमा अलिकति अलिक भास नलेज चाहियो, यस्ता खालका मात्रै ड्रब्याक्सहरू यसमा एक्सप्लेन गरेर पाइन्छ। र त्यो बाहेक अरू प्रोग्रामको इम्प्लिमेन्टेसन गर्दाखेरि गरिसकेपछिका त्यसका बेनिफिटहरू भनेको आफ्नै किसिमले छ, त्यस्तो डिसएडभान्टेजहरू यसमा त्यति देखिँदैन जति हामीले प्रोसिड्युरल अप्रोचमा डिसएडभान्टेजहरू पाउँछौँ। त यो यसको ओभरअल कन्सेप्ट अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको। त यो कोर्सभरि हामीले यही अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ अनुसार नै अगाडि जानुपर्ने हुन्छ र त्यसमा सी प्लस प्लस भन्ने ल्याङ्ग्वेज एउटा पढ्ने हो, सी ल्याङ्ग्वेज पढाए जस्तै। र सी ल्याङ्ग्वेज पढिसकेको हुनाले र सी प्लस प्लसमा स्विच हुन एकदमै सजिलो छ, त्यही भएर त्यस्तो आत्तिहाल्नु पर्ने केही पनि हुन्न यसमा। र अरू सब्जेक्ट जस्तो एकदमै नयाँ पनि केही छैन। ठिक छ, सुनिराखेको छ? अब यसमा यो बेसिक कुराहरू गऱ्यौँ हामीले यसको अब्जेक्ट ओरिएन्टेडको, र यस पछाडि हाम्रो कोर्समा सी प्लस प्लस भनेर सुरु हुन्छ। र सी प्लस प्लस पढ्नुभन्दा अगाडि के कुरा बुझौँ भने सी ल्याङ्ग्वेजमा पढेका कुराहरू फेरि एकचोटि सरर अलिकति दिमागमा सम्झिनु पऱ्यो, त्यो भयो भने सी प्लस प्लसलाई हामीले अगाडि बढ्न निकै सजिलो हुन्छ। अब अहिले सी प्लस प्लस पढ्दाखेरि सुरुको बेसिक कन्सेप्ट सबै उस्तै उस्तै हो, सबै कुरा उयो। र सी इज अ सबसेट अफ सी प्लस प्लस भनेपछि त सी प्लस प्लसमा सीको सबै कुराहरू आउँछ, त्यसलाई हामीले चम्मै युज गर्न पाउँछौँ।
खाली के हो त्यो भन्दा प्लस एक्सटेन्डेड अरु के छ त्यो पार्ट हामीले थप हेर्नु पर्ने हुन्छ र एक्सटेन्डेड पार्ट भन्ने बित्तिकै नयाँ फिचरहरू छन् र सी प्लस प्लसलाई पनि हामीले एउटा प्रोसिड्युरल एप्रोचमै पनि त्यसमा प्रोग्राम बनाउन सक्छौँ सीमा जस्तै सिमिलरली सिम्पली हेडर फाइल राख्यो मेन फङ्सन सुरु गर्यो अनि खुर्र त्यसपछि प्रोग्राम लेख्दै गयो कम्पाइल गर्यो रन गर्यो त्यो ट्रेडिसनल एप्रोचमा पनि सी प्लस प्लसमा प्रोग्राम लेख्न सकिन्छ तर सी प्लस प्लस त्यतिको लागि मात्रै बन्यो होइन यसमा नयाँ कन्सेप्ट भनेको अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट यसभित्र डेभलप गरेको छ र त्यो अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट भन्ने बित्तिकै हामीले अब्जेक्ट ओरिएन्टेडको फिचर भनेर जे जति कुराहरू यहाँ डिस्कस गऱ्यौँ ती सबै फिचरहरू यसले सपोर्ट गर्छ र सबै फिचरलाई हामीले यसमा इम्प्लिमेन्ट गर्न सक्छौँ अब यसमा प्रोग्राम गर्दै जाँदाखेरि सी प्लस प्लसमा ट्रेडिसनल वेबाट प्रोसिड्युरल वेबाट पनि प्रोग्राम लेख्न सकिन्छ अब्जेक्ट ओरिएन्टेड वेबाट पनि प्रोग्राम लेख्न सकिन्छ भनेपछि दुईटै अप्सन छ यसमा र दुईटै अप्सन भएको हुनाले यसलाई के भन्ने गरेको पाइन्छ भन्दाखेरि सी प्लस प्लस इज नट अ प्योर अब्जेक्ट ओरिएन्टेड प्रोग्राम नट अ प्योर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा अब्जेक्ट ओरिएन्टेड हो यो सबै कुरा सपोर्ट गर्छ तर प्योर अब्जेक्ट ओरिएन्टेड होइन भनेको अब्जेक्ट ओरिएन्टेड भन्दा बाहिर हामी यसमा जान खोज्यौँ भने त्यहाँ पनि सक्छौँ द्याट मिन्स वी क्यान युज द प्रोसिड्युरल एप्रोच टु डिजाइन द प्रोग्राम इन सी प्लस प्लस सीमा जस्तै प्रोसिड्युरल एप्रोच पनि यसमा फलो गर्न सकिन्छ त्यो गऱ्यो भने त्यो त्यति बेला त्यो अब्जेक्ट ओरिएन्टेड भएन अब यसमा अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट हामी एप्लाई गरेर त्यही खालको प्रोग्राम डिजाइन गऱ्यौँ भने त्यो फेरि के भयो भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड भयो त्यसैले यो दुवै गर्न यसमा मिल्यो अब कुनै कुनै ल्याङ्ग्वेज अहिलेका मोडर्न ल्याङ्ग्वेजहरू डट नेट प्लेटफर्ममा रन हुने ल्याङ्ग्वेजहरू त्यसमा हेऱ्यो भने हामीले प्रोसिड्युरल एप्रोचमा प्रोग्राम बनाउनै सक्दैनौँ एभ्रिथिङ मस्ट बी डिजाइन विथ अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट त्यहाँ चाहिँ अब्जेक्ट ओरिएन्टेड कन्सेप्टमा मात्रै जान्न मिल्ने हुन्छ त्यो हिसाबले त्यस्ता ल्याङ्ग्वेजलाई चाहिँ प्योर अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भनिन्छ जस्तै एक्जाम्पलको लागि जाभा पनि प्योर अब्जेक्ट ओरिएन्टेड हो या होइन भन्नेमा डिबेट छ किन भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड हो भन्छ कसैले किन भन्दाखेरि त्यहाँ चाहिँ एभ्रिथिङ विदिन क्लास सबै कुरा क्लासभित्रै गरिन्छ त्यहाँ भनिन्छ तर जब डाटा टाइपको कुरा आउँछ अब्जेक्ट ओरिएन्टेड भन्ने बित्तिकै हरेक डाटा टाइप सिम्पली एउटा क्लास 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 बनाएर अब्जेक्ट अब्जेक्टको लागि डिफ्रेन्ट डाटा टाइपहरू मोडलिङ गर्नुपर्ने हुन्छ सबै कुरा क्लासभित्र तर जावामा बेसिक डाटा टाइप पनि डाइरेक्टली युज गर्न मिल्छ विदाउट अब्जेक्ट पनि डाइरेक्टली इन्टिजर क्यारेक्टर फ्लोट यस्तोलाई सिधै हामीले चाहिँ विदाउट अब्जेक्ट पनि सिधै युज गर्न पाउँछौँ हो त्यो हिसाबले यो प्योर होइन भन्ने पनि त्यसमा कुरा छ अब त्यसमा कसैले त्यो कुरालाई इग्नोर गरेर प्योर पनि भन्छन् कसैले होइन पनि भन्छन् त्यसैले त्यसमा अलिकति डिबेटेबल कुरा देखिन्छ र जस्तै अरू स्मल टक जस्तै डट नेट यिनीहरू भनेको प्योर अब्जेक्ट ओरिएन्टेड छ जहाँ चाहिँ हामीले कुनै पनि एउटा प्रोग्राम डेभलप गर्नु पऱ्यो भने टोटल्ली अब्जेक्ट नभइकन अब्जेक्टमा नभइकन क्लास नबनाइकन त्यसमा केही पनि गर्न सक्दैन त्यो हिसाबले कुनै ल्याङ्ग्वेज प्योर छ कुनै चाहिँ अब्जेक्ट ओरिएन्टेड र प्रोसिड्युरलको एउटा हाइब्रिड जस्तो पनि छन् र त्यसमा सी प्लस प्लस दुइटै अप्सनमा आउँछ प्रोसिड्युरल एप्रोच पनि हामीले काम गर्न सक्छौँ अब्जेक्ट ओरिएन्टेड एप्रोचमा पनि काम गर्न सक्छौँ र यो त भयो अहिलेसम्मको डिस्कसन अब्जेक्ट ओरिएन्टेड के हो प्रोसिड्युरल एप्रोच के हो यति कुराहरू अब यस पछाडिको च्याप्टरमा अब हाम्रो प्रोग्रामिङ सुरु हुन्छ है त्यसमा चाहिँ ल्याङ्ग्वेज सुरु हुन्छ सी प्लस प्लस अब भोलिको क्लासमा हामी यो सी प्लस प्लस सुरु गर्छौँ र यो कुराहरू सरसर्थ यसमा अहिले जतिसम्म यहाँ मैले डिस्कस गरेँ यो सबै थ्योरी हो थ्योरिटिकल पार्ट हो यो फर्स्ट युनिटमा भएको बेसिक कन्सेप्ट अब नेक्स्ट क्लासदेखि अब थ्योरिटिकल प्र्याक्टिकल दुवै कुराहरू सुरु हुन्छ अनि त्यसमा चाहिँ कन्टिन्यू गरौँला ल आज टाइम पनि सकियो ल यतिकै स्टप गरौँ है
हुन्छ है अब अहिले म्याच छ हैन ए केपीको त म्याच छ